NepalNews.com. News from Nepal, as it happens. उच्चस्तरीय राजनैतिक समितिका संयोजक विजय कुमार गच्छदारले मङ्सिर 4 गतेका लागि घोषित संविधान सभाको निर्वाचन प्रक्रिया रोक्नुपर्ने भन्ने माओवादी गठबन्धनको माग पूरा गर्न सम्भव नभएको बताएका छन्। राजधानीमा आयोजित एक साक्षात्कार कार्यक्रममा उनले मङ्सिर 4 निर्वाचन गर्न आफूहरू हदैसम्म लचक बने पनि निर्वाचन प्रक्रिया स्थगन गरेपछि मात्र वार्तामा बस्ने भन्ने माओवादी गठबन्धनको माग पूरा गर्न असम्भव रहेको बताएका हुन्। मधेसी जनाधिकार फोरम लोकतान्त्रिकका अध्यक्ष समेत रहेका गच्छदारले वैद्य गठबन्धनले मङ्सिर 4 निर्वाचन स्वीकार गरे विघटित संविधान सभामा प्रतिनिधित्व गर्ने दलहरूको सम्मेलन बोलाउन आफूहरू तयार रहेको समेत स्पष्ट पारे। यद्यपि उनले सबै दलको गोलमेज सम्मेलन भने अहिले सम्भव नरहेको स्पष्ट पारे। राजनीतिक सङ्कटको उमरीमा बस्छ, अनिश्चितता हाम्रो मुलुकको राजनीतिक अनिश्चिततामा हामी फस्छौँ। त्यसकारण चाहिँ मङ्सिर 4 गते चुनाव हुनैपर्छ। वैद्यजी र पचनजीको बिचमा भएको कुराकानीको बारेमा उहाँले जानकारी गराउनुभयो। वैद्यजीको कुरा प्रचण्डजीलाई थाहा छ, प्रचण्डजीलाईको कुरा वैद्यजीलाई थाहा छ, सर्पको खुट्टा सर्पले देख्छ। त्यसकारण चाहिँ त्यो भनाइ छ, सर्पको खुट्टा सर्पले गल्ती गर्छ देख्छ। अब त्यो दुईवटा महान के अरे साम्यवादी आन्दोलनका नेताहरू पचनजी र पाबुराम के अरे वैद्यजी, उहाँ दुवैजनालाई एक अर्काको बारेमा राम्रै थाहा छ। पचनजी भन्नुहुन्छ चुनाव हुनैपर्छ, हुनुपर्छ, चुनावमा हामी सबै जानुपर्छ। वैद्यजीले केही कुशर्तहरू राख्नुभएको छ, उहाँको शर्त अझै स्पष्ट भएर आएको छैन। कार्यक्रममा गच्छदारले ए माओवादी र नेपाली काङ्ग्रेससँग चुनावमा तालमेल गर्ने विषयमा कुनै छलफल नभएको स्पष्ट पार्दै पहिलो प्राथमिकता मधेसी दलहरूको एउटै चुनाव चिन्ह बनाएर जाने नभए तापनि तालमेल गरेर निर्वाचनमा भाग लिने विषयमा सकारात्मक कुराकानी भइरहेको बताए। समान विचार राख्ने मधेसवादी दलहरू वर्षक एउटै चुनाव चिन्हमा चुनाव लड्ने, त्यो सम्भावना छैन भने चुनावमा समीकरण गर्ने, तालमेल गरेर चुनावमा सँगै जाने हामीले सोचेका छौँ। हाम्रो पार्टीले निर्णय गरेको छ, लोकतान्त्रिक परम्परा निर्णय पनि छ त्यही अनुसार। त्यसैले संविधान सभाको चुनावमा मधेसवादी दलहरू मिलेर जाने सम्भावना अझै पनि जीवित छ, यसमा हामी प्रयास गर्दैछौँ। गच्छदारले संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा विस्तारको अन्तिम तयारी भइरहेको जानकारी दिँदै केही दिनमा मोर्चा विस्तार हुने पनि बताए। उनले तराई मधेस लोकतान्त्रिक पार्टीसँग एकताको लागि कुराकानी भइरहेको जानकारी दिए। उच्च स्तरीय राजनीतिक समितिका संयोजक विजय कुमार गच्छदारको भनाइ सम्बन्धी समाचार यति नै। News from Nepal, as it happens.